विश्वको आवश्यकता आजको श्रमजीवी वर्गको आवश्यकता अनुकूल त्यसलाई परिमार्जन गर्नुपर्ने चुनौती छ हामीसँग पहिलो त त्यो चुनौती सजिलै समाधान हुने खालको होइन त्यस कारण हामीले त्यसमा बढी ध्यान दिनुपर्छ हाम्रो महाधिवेशनले यही कुरामा जोड गरेको छ विचारको विकास नगरीकन अबको दुनियाँमा समाजवादी क्रान्तिलाई अगाडि बढाउन सम्भव छैन भन्ने निष्कर्ष हामीले निकालेका छौँ र त्यो जगैदेखि उत्पादन कार्य श्रम कार्य र सांस्कृतिक रूपान्तरणको कार्यको संयोजनबाट अगाडि जानुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ र हामीले महाधिवेशनमा गरेको संश्लेषण पूर्ण छैन यसलाई अझ बढी अध्ययन चिन्तन मनन छलफल बहस वर्ग सङ्घर्ष राजनीतिक सङ्घर्ष राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अध्ययन अनुभव सबैको संश्लेषण गरेर अर्को महाधिवेशन हामीले छिटै गर्नुपर्छ पनि हामीले भनेका छौँ त्यसो गरेर मात्रै माओवादी केन्द्रलाई अब फेरि नयाँ क्रान्तिको नेताको रूपमा यसलाई विकसित गर्न सकिन्छ फेरि क्रान्तिकारी नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति र विशाल जनपङ्क्तिलाई नेतृत्व गर्न सकिन्छ भनेर हामीले भनेका छौँ म कमले राम यादवको यो स्मृति दिवसको दिन म सबै कमडहरूलाई यतापट्टि अझै फेरि गम्भीर भएर अध्ययन चिन्तन मनन गर्न र त्यो उद्देश्य प्राप्तिको निम्ति आफूलाई तयार पार्दै लैजान अपिल गर्न चाहन्छु हामी नेतृत्वमा त्यो बल गरिराखेका छौँ पुरानै तरिकाले पुरानै रूपमा मात्रै अगाडि बढेर चाहिँ अबको क्रान्ति या अबको आवश्यकता दुनियाँको या राष्ट्रको आवश्यकता पुरा हुन सक्दैन तपाईँहरूले देख्नुभएको छ अहिले भर्खरै पनि हामी फेरि कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले ध्रुवीकृत गर्ने त्यसलाई नयाँ ढङ्गले एकीकृत गर्ने कोसिस पनि हाम्रो भइरहेकै छ हिजो आजकै तपाईँ हेर्नुभयो भने पनि निर्वाचनको तयारीको सन्दर्भ निर्वाचन पनि एउटा सङ्घर्षकै रूपमा यो, रूप यो अगाडि जाने हो राजनीतिक सङ्घर्षकै रूपमा यति बेला सच्चा वामपन्थीहरूको बिचमा एकता र ध्रुवीकरण अगाडि जाओस् भन्ने हामीले प्रयास गरेका छौँ र केही समाचारहरू सकारात्मक भएको पनि तपाईँ हामीले महसुस पनि गरिसकेका छौँ चाहे हँसे हतौडाबाट चुनाव लड्ने साथीहरूको समूहहरूको स्थिति होस् चाहे पार्टी एकता संयोजन समिति बनाएर भए पनि कम्युनिस्ट आन्दोलनलाई फेरि ध्रुवीकृत गर्नुपर्छ भन्ने जो निर्णयहरू हामीले त पहिलादेखि प्रयास गरेकै छौँ हिजो मात्रै पनि अर्को समाजवादी पार्टीले पनि त्यो निर्णय गरेको कुरा आइराखेकै छ यतिले मात्रै पनि पुग्दैन अझ धेरै हामीले फेरि वामपन्थी प्रगतिशील र देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने र देशमा समाजवादको आधार निर्माण गर्दै लैजाने उद्देश्य पुरा गर्नको निम्ति हामीले अझ धेरै मिहिनेत गर्नुपर्नेछ हाम्रो पार्टी र नेतृत्वको हैसियतले हाम्रो ध्यान त्यसैमा छ म त कमा कमडाहरूलाई भन्न चाहन्छु हामीले जहिले पनि भन्ने गरेका छौँ क्रान्तिको बाटो बाङ्गो बाङ्गोटिङ्गो हुन्छ यो सरल रेखामा जाँदैन यो चाहिँ विभिन्न खालका विपदाहरूको सामना गर्दै अगाडि बढ्छ यो निरन्तरतामा क्रम हुँदै नयाँ नयाँ रूपमा अगाडि बढ्छ हामीले क्रान्तिलाई त्यसरी नै बुझ्यौँ त्यसरी नै बुझेका छौँ विज्ञानले इतिहास र अनुभवले पनि त्यही कुरा भनेको छ यो निरन्तरतामा क्रम गर्ने प्रक्रिया फेरि एकचोटि सुरु भएको देख्छु म चाहिँ र हामीले नयाँ वातावरण बनाएर मात्रै समाजवादी क्रान्तिको विचारलाई पनि विकसित गर्न सकिन्छ वर्ग सङ्घर्षको नयाँ आधार बनाएर मात्रै सकिन्छ पुरानोमा होइन समाजवादको विचारलाई विकसित गर्ने र समाजवादी क्रान्तिको नयाँ रणनीति र कार्यनीति बनाउनको निम्ति वाम आन्दोलनलाई पुनः धुवीकृत गर्ने एकीकृत गर्नेमै हाम्रो जोड हुनुपर्दछ तत्कालको लागि त हामी अहिले गठबन्धनमा छौँ गठबन्धन को तर्फबाट अब बा निर्वाचनको तयारी भइराखेकै छ र हामी त्यसैमा लागिराखेका पनि छौँ सबै साथीहरू केन्द्रीय समितिका लिडरहरू हामी सबै त्यसमा छौँ सबै आफैलाई रूपान्तरण गर्न एकचोटि घोत लिन विचार गर्न र यो भनाइ र गराइको अन्तर्विरोध हल गर्ने उपाय सबैले सोचौँ यो नेताले एउटाले मात्रै सोचेर हुने कुरा छैन यो सबैले सोचौँ र भनाइ र गराइलाई एकरूपतामा ल्याउने विचार र व्यवहार सिद्धान्त र व्यवहारलाई एक ठाउँमा ल्याएर फेरि एउटा आन्दोलन सुरु गर्नेतिर हामी सबैको बुद्धि विवेक बरकत लागोस्